नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 3 सेप्टेम्बरको दिन दार्जिलिङ आउने निश्चित भएको छ, जसले 5 सेप्टेम्बरको दिन चौरस्ताबाट ग्रिनफिल्ड विश्वविद्यालयको शिलान्यास गर्नेछिन्। यसको ठिक एक दिन अघि मुख्यमन्त्रीले जिटिएसित एक आधिकारिक बैठक गर्नेछिन्, जसमा जिटिएले हाल गरिरहेका विकासका कार्यहरूका साथै अन्य विविध विषयहरूबारे चर्चा परिचर्चा गर्ने योजना तयार पारेको जिटिए अध्यक्ष विनय तामाङले बताएका छन्। सम्भवतः पश्चिम बङ्गालको मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अक्टोबर महिनाको पहिलो सप्ताहमा आउने यहाँ निधो गरिएको थियो। तथापि गत हप्ता भाइस चेयरम्यान अनित थापा अनि म दार्जिलिङको समस्याहरू लिएर कलकत्ता गएको थियौँ र यस सन्दर्भमा उहाँले पहिलो सप्ताहमा आउने निधो गरेको थियो। तर हिजो मात्रै बेलुकी उहाँबाट फोन आयो र उहाँ 3 तारिकको दिन दार्जिलिङको भ्रमणमा आउनुहुँदैछ, 3 सेप्टेम्बर। र तपाईँहरूलाई विदितै भएको कुरो हो कि केही दिन अगाडि बङ्गालको एसेम्ब्लीमा दार्जिलिङ पहाडले धेरै वर्षदेखि माग गरिरहेको स्टेट युनिभर्सिटी विषय थियो र यसलाई बङ्गालको एसेम्ब्लीले पास गरेर गरिदिएको छ र 5 सेप्टेम्बरको दिन माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी उहाँले दार्जिलिङको ग्रिनफिल्ड युनिभर्सिटीको शिलान्यास गर्नुहुनेछ अनि यो शिलान्यास कार्यक्रम चौरास्तामा रहनेछ। साथसाथै उहाँले जिटिएको बाट अहिलेसम्म भएको विकासको कार्य र अब हुने कार्य र जिटिएको कार्यप्रणाली विषय लिएर जिटिएसित हाई अफिसियल मिटिङ उहाँले गर्ने निर्णय गरेको छ र विशेष गरेर म मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो पहाडले माग गरेको जुन स्टेट युनिभर्सिटी एकदमै चाँडो गरेर उहाँ आएर यसरी शिलान्यास गरियो र उहाँको भनाइको अनुसार शिलान्यास पाए पश्चात केही महिनाभित्रमा यसको जुन कन्स्ट्रक्सनको काम पनि सुरु गर्ने भएको छ र साथसाथै हाम्रो एउटा डिमान्ड पनि छ कि कन्स्ट्रक्सन भइन्जेलसम्म यो युनिभर्सिटीलाई दार्जिलिङको कुनै जग्गामा अहिले एडमिनिस्ट्रेटिभली चलाउँदै गर्नुको निम्ति पनि माग गरेको छ। यो विषयमा पनि हामी जिटिएको अफिसियल मिटिङमा हामी कुरा राख्नेछौँ। टेन्टेटिभली अहिले 4 तारिक छ, टेन्टेटिभली हामीले 4 तारिक राखेका छौँ र यसको अफिसियल कन्फर्मेसन प्राइम चिफ मिनिस्टर अफिसबाट आएको छैन र पनि टेलिफोनिक कन्भर्सेसन मुताबिक 4 तारिक राखेका छौँ। यो अफिसियली कन्फर्मेसन आएपछि यसको निधो हुन्छ तर जिटिएको हाई अफिसियल मिटिङ अनरेबल सिएमसँग हुनेछ। अहिले अहिलेसम्म हामीले जे जति पनि बाटोघाटो बनायौँ, पुलहरू बनायौँ, स्कुलहरूको कुराहरू छ, हेल्थपट्टिको अनि ड्रिङ्किङ वाटर सिस्टमको अहिले कुराहरू छ र यहाँ विशेष गरेर अब योपालिको हामी चर्चामा हामी जिटिएले गर्नुपर्ने हामी उहाँसँग चर्चा गर्नेमा चाहिँ कम्युनिकेसन जो रोडहरू ब्रिजेसहरू भयो, ड्रिङ्किङ वाटर स्किम, हाउजिङको स्किम, गरिब दुःखीलाई जो घर बनाइन्छ त्यो विषय, चाइल्ड एन्ड वुमन वेलफेयर यो विषयमा चर्चा गर्छौँ, डिआरडिसी बारेमा पनि चर्चा गर्छौँ, हेल्थ एन्ड फ्यामिली वेलफेयर
एडुकेसन डब्लुबिआरडिसी भनेको तपाईँले यो यो डिपार्टमेन्टले चाहिँ हाम्रो यो बाटोघाटो ठुल्ठुलो बाटोघाटो जो पिएमजिएस भएर आरआइडिएफको काम गर्छ हो त्यो गर्छौँ अनि ब्युटिफिकेसन अफ अर्बन सेक्टर भनेको दार्जिलिङ कालिम्पोङ खरसाङ र मिरिकको सहरी क्षेत्रहरूलाई सुन्दर सौन्दर्यीकरण गर्ने यो विषयमा पनि यो हाई अफिसियल मिटिङमा चर्चा गरिनेछ र माइनोरिटी र बिसी ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्टको विषयमा पनि गरिन्छ साथसाथै चौरास्ताको ब्युटिफिकेसन आदि विषय लिएर टुरिज्मको पनि छ त्यसमा कतिवटा टुरिज्मको हाम्रो गेस्ट हाउसहरू हामी लिजमा दिँदैछौँ साथसाथै कतिवटा रिनोभेसन गरेर चलाउँदैछौँ अनि अनरेबल सिएमले गत महिना उहाँले एउटा प्रपोजल दिनुभएको थियो कि खरसाङमा एउटा राम्रो टुरिस्ट लज बनाउनु पर्ने त्यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल र जिटिएको संयुक्त रूपले बनाउनु पर्ने यो विषयमा पनि हामी चर्चा गर्छौँ र जो दार्जिलिङको कार पार्किङ छ कार पार्किङलाई स्मुथ रनिङको निम्ति कसरी गर्नुपर्ने यो पनि गर्छौँ साथसाथै दार्जिलिङमा अझै एउटा कार पार्किङ र कालिम्पोङमा अझै एउटा कार पार्किङ एउटा कार पार्किङ दार्जिलिङमा कालिम्पोङमा त बनिँदैछ र अझै एउटा गर्दैछौँ साथसाथै खरसाङको लागि कार पार्किङ अर्को कुरो दिल्ली र कोलकाताको जुन गोर्खा वेलफेयर सेन्टर छ उनी त्यसको रिनोभेसन पनि छ अनि साकेटमा जुन जमिन गोर्खा हाम्रो छ त्यो जमिनमा हामी चाँडै नै निर्माण गर्दैछौँ एउटा गोर्खा वेलफेयर सेन्टर यो विषयमा पनि चर्चा हुन्छ र साथसाथै अस्ति सिआइआईको मिटिङ पश्चात हाम्रो धेरैवटा फलोअप मिटिङहरू पनि भयो अनि धेरैवटा प्राइभेट इन्भेस्टर्सहरू आएर यहाँ ल्यान्ड आइडेन्टिफिकेसनहरू पनि गर्दैछ र यसको पनि फलोअप विषयमा हामी गर्छौँ र फाइनेन्सको अहिले हाम्रो पोजिसन के छ त्यो विषयमा पनि गर्छौँ अर्को साथसाथै तपाईँलाई याद भएको कुरो हो कि हामीले फायर स्टेसनहरूको डिमान्ड गरेको थियौँ र फायर स्टेसनको डिमान्ड गर्दाखेरि अहिले हाम्रोमा जग्गा आइडेन्टिफाइड भएर सबै भइसकेको काम चाहिँ सुके पोखरी अलगडा र गोरुबथान हो र यो भइसक्यो तर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले चाहिँ अहिलेसम्म त्यो ल्यान्ड चाहिँ फायर एन्ड इमर्जेन्सी डिपार्टमेन्टलाई ह्यान्डओभर नभएकोले गर्दा गरिदिएकोले गर्दाखेरि त्यो अड्केर बसिरहेको छ र यसको विषयमा चर्चा गर्छौँ किनभने यो ल्यान्ड आइडेन्टिफाइड भइगयो उनीहरूले सबै गरिसकेको छ प्रोसेस जस्ट ल्यान्डको पोजिसन चाहिँ फायर एन्ड इमर्जेन्सीमा भएपछि यो तिनवटाको काम पनि अब यही विषयहरूमा चाहिँ हामी माननीय मुख्यमन्त्रीसितको जुन हाई लेभल जिटिए अफिसियल मिटिङ छ यो चर्चा गर्नेछौँ अलगडामा पहिला एउटा निजी जमिन थियो त्यो निजी जमिनको कतिपय कागज अपटुडेट नभएकोले गर्दाखेरि अर्को जमिन हेरेको छ त्यो लाइन आइडेन्टिफाइड भयो अनि डिएम कालिम्पोङले यसलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट दिइ पनि सक्यो तर ल्यान्ड रिफर्मले चाहिँ इमर्जेन्सी फायर एन्ड इमर्जेन्सी सर्भिसले दिएको छैन यो चाँडै नै हुन्छ यो चाहिँ हुने बित्तिकै अलगडामा हामी गरिहाल्छौँ अनि एउटा सुकियाको छ सुकियाको पहिला डिआई फन्डको थियो तर डिआई फन्डमा अब्जेक्सन भएकोले गर्दाखेरि अर्को पिडब्ल्यु ल्यान्डमा जो बिडिओ अफिसको नजिकको एउटा ल्यान्ड हामीले उहाँले हेर्नुभएको छ त्यो पनि आइडेन्टिफाइड भयो अनि त्यसको पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले हामीलाई दिनुपर्छ अनि गोरुबथानको जहाँनिर चेलखोलाको छेउमा थियो त्यो अहिले त्यो जग्गाबाट अर्को जग्गा सारिएको छ त्यो पनि भएको छ र खालि यो पोजिसन ह्यान्ड ओभरको कुरा मात्रै छ र यो गर्दछौँ यो चाहिँ चर्चा होइन एउटा चाहिँ हाम्रो जिटिएबाट चौरास्ताको दुई पार्ट छ एउटा पार्ट भयो भोटे बस्ती साइड जो महाकाल डाँडा जाने साइड हो एउटा चाहिँ हो जो अहिले विनेमेरदेखि मुनि जहाँ झरेको छ त्यतापट्टि हो र इन्टायर म्याल रोड छ र एउटाको चाहिँ हामीले टेन्डर गरिसकेको छौँ वर्कआउट पनि आइसकेको छ तर हामी चाहन्छौँ कि त्यो चौरास्ताको पनि त्यही दिनै यदि मुख्यमन्त्रीको हातबाट त्यो भइदियो भने अति उत्तम हुनेछ अहिले हामीले जुन चाहिँ चौरास्ताको बजेटको लागि 6 करोडको हामीले उयो गरेको छौँ त्यहाँ तपाईँको जो वृद्ध हाम्रो आमा बाबाहरू हुन्छ उहाँहरूको लागि पनि रेस्ट रुम बस्ने रुम साथसाथै नानीहरूको लागि पनि त्यहाँनिर चिल्ड्रेन पार्कहरू जस्तो साथसाथै त्यसको मुनिल तलामा चाहिँ जुन चाहिँ दोकानहरू दोकानपाटहरू जतापट्टि छ त्यो उनीहरूलाई त्यहाँ पनि हालिदिन्छौँ साथसाथै मेस माथिबाट टाइल्सहरू लाउने कामहरू पनि गर्छौँ त्यो एक पार्ट हो अर्को पार्ट चाहिँ त्यो चाहिँ भयो तपाईँले अहिले मैले जुन कुरा टेन्डर भएको पार्ट चाहिँ हो महाकाल डाँडा जानेपट्टिको रोडपट्टि हो जो भोटेबस्तीको साइड भनौँ को माथिपट्टिको साइड हो
अनि अर्को टेन्डर सेकेन्ड फेजको टेन्डर चाहिँ यतापट्टि विन्डेमेरुपट्टिको छ, त्यो पनि 6 करोडको छ, त्यो चाहिँ यतापट्टिको सक्ने बित्तिकै हामी गर्छौँ। टोटल 12 करोड 12 करोडको त्यो अब मुख्यमन्त्री उहाँसँग गरेर उहाँको हातले गऱ्यो भने हामी अति उत्तम भन्ने सम्झिरहेको छ। नयाँ टुरिज्म प्रोजेक्टमा प्राइभेट पार्टीहरू इन्ट्रेस्टेड छ र प्राइभेट पार्टीहरूले धेरैजनाले यहाँ आएर हामीलाई जो सिआइएको मिटिङ पछाडि पश्चात भयो र अहिले तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि होटेल जो होटल सेक्टरको हुन्छ उहाँहरूले तपाईँहरूलाई विदित भएको र यो मकैबारीमा अहिले ताज होटल बनिँदैछ, त्यस्तै प्रकारले आइटिसीको ग्रुपले पनि जग्गा हेर्नु आइरहेको छ, हायतको ग्रुपसँग पनि अस्ति कलकत्तामा बात भयो, उहाँहरू पनि आउनुहुँदैछ र यो ग्रुपहरूले पनि 5 स्टार होटेलहरू बनाउने र एउटा कुरो चाहिँ अहिले मतलब यो औपचारिक भेटवार्ता त भयो मेरो मसँग जो बन्द रहेको धोत्रे कलेज भ्याली टी गार्डन पनि चलाउने अनि जहाँनिर हेलिप्याड बनाएको थियो त्यहाँनिर चाहिँ 5 स्टार होटल त्यही कम्पनीले त्यो जो टी गार्डन लिँदैछ उहाँले नै बनाउने कुरा भएको छ, यसको हाम्रो प्रोसेस चल्दैछ। त्यस्तै प्रकारले पेसोकमा पनि गार्डन पनि चलाउने साथसाथै त्यहाँनिर होमस्टेहरू बनाउने हो त्यस्तो, अनि कतिवटा जग्गामा उहाँहरूले जग्गा आइडेन्टिफाइड गरेर धेरैवटा टुरिस्ट एक्टिभिटिज गर्ने, जस्तो निको पार्क, निको पार्कले कालिम्पोङको साइन्स सेन्टरमा एउटा एक्टिभिटी, अर्को यो मिरिकमा कर्सियङमा र दार्जिलिङमा नाइटिङ्गल पार्क र चौरस्तामा गर्ने भएको छ भने, त्यस्तै प्रकारले आइस पार्कले चाहिँ त्यो आइस पार्क चाहिँ कस्तो भने आर्टिफिसियल हिउँहरू पर्ने हो अनि स्केटिङ गर्ने हो, त्यो चाहिँ रोहिणीको पार्कमा गर्दछ, एउटा चाहिँ यहाँ तल रक गार्डनदेखि मुनि गङ्गामाया पार्कमा गर्दछ, उनीहरूको अहिले अफिसियल प्रोसेस सुरु भइसक्यो आइस पार्क, साथसाथै नानीहरूको एम्युजमेन्टको लागि चौरस्ताको अडिटोरियमको भित्र जो टोइलेट छ त्यो टोइलेट एकदमै ज्यादा छ र एकपट्टि टोइलेट राख्ने र एकपट्टि चाहिँ 7Dको थिएटर बनाउने अनि कार पार्क के अरे आइस पार्ककोहरूले गर्दछ, यो पनि प्रोसेसमा चल्दैछ। कालेबुङमा भिखारीहरू बस्नको लागि सरकारले जमिन उपलब्ध गराए पनि हालसम्म कसैले पहल नगरेको कारण बेगर सेड बन्न नसकेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। सुन्दासले यस विषय लिएर कालेबुङका विभिन्न सङ्घ संस्थाहरूलाई 2004 नै पत्राचार गरेको बताउँदै हाल कालेबुङमा असहायहरूको अवस्था अझै दयनीय बनिरहेको बताएका छन्। र विशेष के भनेदेखिलाई यहाँहरूलाई थाहा होस्, अहिले तपाईँ र हाम्रो आँगनमा यति बेसी दुःख पाएको मान्छे, यति बेसी माग्ने, यति साह्रो अवस्था खराब भएको मान्छे जहीँ तहीँ भेट्छ, यो देखेर हामीले 29 जुलाई 2014 दिन यहाँ भएको खप्पिस एनजिओजहरूलाई चिठी दिएको थियौँ, खप्पिस क्या अब जसले चाहिँ अब अहिले कहिले जादु गरिदिन्छ नि त्यस्तो सबलाई हामीले 49 महिनाको बादसम्म पनि 49 महिना अगाडि दिएको आजसम्म केही भएन, 49 महिना अगाडि हामीले 49 महिना अगाडि यो देखेर दिएको 49 महिना अगाडि दिएको र यहाँ चाहिँ यो के अरे लाटालुटीलाई मागी खाने मान्छेलाई राख्ने जग्गा छ पर 11 माइलमा त्यो ठाउँमा चाहिँ यो जग्गा चाहिँ उनीहरूलाई दिया जाओस्, उनीहरूको लागि घर बनियोस्, बाटोतिर हिँडेर उनीहरूलाई बेची नखाऊ, उसको दुःखलाई बेची नखाऊ भनेर चाहिँ हामीले भनेको थियौँ। त्यति बेला सबले यो थाप्ने जति खप्पिस एनजिओले अब त गर्नुपर्छ भन्यो र आज 49 महिना भयो, 49 महिना कहीँ सरे नै 49 महिनामा आज त केही पनि भएन र हामीले यो कुरा किन भन्दैछौँ भन्दाखेरि होला सायद यो कालिम्पोङ म्युनिसिपालिटीलाई चेयरमेन कालिम्पोङको एसडिओले दिएको कुरा यो जग्गा चाहिँ खाली छ, बेगर सेटको नाममा छ भनेर लेखेको छ यहाँनिर, कति स्क्वायर फिट 4790 स्क्वायर फिट जग्गा चाहिँ माग्नेहरू दुःख पाएको मान्छेलाई राख्नेको लागि राखिएको भन्ने कुरा यो आदेश यहाँ हेर्दा हुन्छ,
यो कागज हुँदा हुँदै पनि त्यो ठाउँमा बनिन सकेन केही पनि. अस्पतालमा करिडोरमा मान्छे अस्पतालमा बिमार भएर निकालेको, अब छैन कोही पनि मान्छे हेरिदिने मान्छे छैन भनेर करिडोरमा सुत्नेहरू. यहाँ एकजना नारी छ एकजना जसलाई बाइकले एक्सिडेन्ट गरेर हस्पिटल रहेछ, आज तिनी यो कुनामा यही हालतमा बसिरहेछ. खै हो एनजिओहरू, खै कहाँ गयो त्यो एनजिओहरू जसले चाहिँ लाखौँ लाखौँको सहायता गर्छु भनेर दुनियाँलाई तमासा देखाउँछ, खै त यो मान्छे यो आमा के गल्ती छ आज त्यहाँनिर अस्पतालमा कुनामा कुकुर बसेको ठाउँमा बसेर जीवन काट्दैछ. बडा अचम्म कुरा. यो बाजे 86 वर्ष परेको बाजे हामीलाई, हाम्रो भिडियो क्लिप्स छ, तपाईँलाई भिडियो क्लिप्स दिन्छु, उसले बोलेको कुराहरू, उसले भन्दैछ मेरो कोही छैन, मलाई लाने मान्छे छैन. अब को हुन्छ यसको लागि? त सरकारले तोकेको थियो नि यो बेगर सेट भनेर, 4790 स्क्वायर फिटको जग्गा छोडेको छ नि त, बनाऊ न त्यहाँनिर बनाऊ. आफ्नै लागि मात्रै किन बनाउँछ? गरिब जनताको लागि बनेपछि त उसको लागि हुनुपर्छ. करिडोरमा सुत्नेहरू, यहाँ एकजना नारी छ एकजना जसलाई बाइकले एक्सिडेन्ट गरेर हस्पिटल रहेछ, आज तिनी यो कुनामा यही हालतमा बसिरहेछ. खै हो एनजिओहरू, खै कहाँ गयो त्यो एनजिओहरू जसले चाहिँ लाखौँ लाखौँको सहायता गर्छु भनेर दुनियाँलाई तमासा देखाउँछ, खै त यो मान्छे यो आमा के गल्ती छ आज त्यहाँनिर अस्पतालमा कुनामा कुकुर बसेको ठाउँमा बसेर जीवन काट्दैछ. बडा अचम्म कुरा. यो बाजे 86 वर्ष परेको बाजे हामीलाई, हाम्रो भिडियो क्लिप्स छ, तपाईँलाई भिडियो क्लिप्स दिन्छु, उसले बोलेको कुराहरू, उसले भन्दैछ मेरो कोही छैन, मलाई लाने मान्छे छैन. अब को हुन्छ यसको लागि? त सरकारले तोकेको थियो नि यो बेगर सेट भनेर, 4790 स्क्वायर फिटको जग्गा छोडेको छ नि त, बनाऊ न त्यहाँनिर बनाऊ. आफ्नै लागि मात्रै किन बनाउँछ? गरिब जनताको लागि बनेपछि त उसको लागि हुनुपर्छ. गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले सेलेम्बुङ सल्लाघारी स्थित सार्वजनिक भवनमा एक सभाको आयोजना गरी उपस्थित पार्टी कार्यकर्ता वा चिया श्रमिकहरूलाई संगठनको पहलमा मिनिमम वेजेस एक्ट लागू हुनै लागेको बतायो. दार्जिलिङ टिभीका संवाददाता सजन शर्माले जानकारी दिएअनुसार सभामा श्रमिक संगठन नेताहरू क्रमैले सरोज लामा, सुजित थापा आदिले कुनै पनि निर्णय लिन अघि सरकारसित राम्रो सम्बन्ध हुनपर्ने बताए. उनीहरूले चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू हुनै लागेको बताउँदै यसको लागि केवल चिया बगान मालिकहरूको घोषणा मात्रै बाँकी रहेको पनि बताएका छन्. दार्जिलिङ ट्राफिक पुलिसले पनि ट्राफिक नियम वा कानुन उल्लङ्घन गर्ने गाडी चालकहरू विरुद्ध साइटेसन केस सुरु गरेको छ. अबदेखि कुनै पनि गाडी चालकले कानुन उल्लङ्घन गर्दै जताततै गाडीहरू राखे वा कानुन तोड्ने कार्य गरे ती गाडी वा गाडी चालक विरुद्ध तत्काल केस सुरु गर्ने जानकारी ट्राफिक पुलिसले दिएको छ. As per direction, SP sir,
हम लोगों ने दार्जिलिंग पुलिस ट्रैफिक पुलिस ने इंट्रोड्यूस किया साइटेशन केस। साइटेशन केस मतलब जो गाड़ी ऑफेंडिंग व्हीकल है उनको हम देखते ही उसको चलान बना सकते हैं। जैसे इसको चलान बनेगा तीन कॉपी, एक कॉपी व्हीकल में चिपकाया जाएगा, एक कॉपी उनको बाय पोस्ट भेजा जाएगा और एक कॉपी ऑफिस कॉपी यहाँ रहेगा। इसका ये लाभ यही है कि जैसे नो पार्किंग में गाड़ी खड़ा हो गया तो वहाँ हमको ढूंढना पड़ता है कहाँ है कहाँ है। सर्वेक्षण केस होने से उसको हम केस उसको घर में ही भेजेंगे, उसको फाइन जमा देना पड़ेगा। यही सुविधा होगा और लोग जो आदमी हैं जो लॉ वायलेशन करते हैं उन लोगों को थोड़ा अवेयरनेस में आ जाएगा कि गाड़ी हस्त हस्त ना रखना है। अगर वो डिनाई किया तो वो जो जब चिपकाएंगे वो सब तो जैसे लीगल पर्सन है वो तो है। मिनिमम फाइन कितना होगा मैक्सिमम? मिनिमम तो जो है 100 rupees फाइन हुन्छ और बाद में तो जैसे जैसा फाइन है जैसे जैसा ऑफेंस है ऐसा फाइन होगा। ज़्यादातर हम अभी तो 100 rupees फाइन ही कर रहे हैं एज पर डायरेक्शन ऑफ सर SP सर, ठीक है, अवेयरनेस के लगी, ठीक है। ये बहुत अच्छा होगा दार्जिलिंग को लेके बहुत अच्छा होगा। ये जो अननेसेसरी इलीगल पार्किंग है ना ये खत्म हो जाएगा। हर रोज होगा तो ट्रैफिक में आप लोग पहुंच करा करते हैं लेकिन अभी भी दिखाई दे रहा है कि विदाउट ये सीट बेल्ट वो चल रहा है तो उसके नहीं हम लोग कर रहे हैं। देखिए कर रहे हैं हम लोग कर रहे हैं मेरे ख्याल में आगे वाला टाइम में और अच्छा होगा। देखते रहिए मेरे ख्याल में और अच्छा होगा। DSP ट्रैफिक सर यहाँ है, SP सर खुद इंटरेस्ट ले रहे हैं, ठीक है, तो ट्रैफिक का हाल बहुत सुधरेगा। आप लोग देख लीजिएगा गाड़ी में सिर्फ कर रहे थे आप बाइक स्कूटी में भी सब में सब सब में बाइक में नहीं सब में मैंने व्हीकल नहीं फोर व्हीलर नहीं टू व्हीलर बिग व्हीकल ऑल टाइप ऑफ व्हीकल इज कम अंडर ए साइटेशन केस। नहीं अभी तो दार्जिलिंग में हम लोग शुरू किया, ये ऑल ओवर वेस्ट बंगाल में ही होता है। समग्र शिक्षा अभियान GTA कालेबुङको आयोजनामा 2-दिवसीय साइन्स एक्जिबिसन कम बुक फेयर सुरु भएको छ। कालेबुङ गर्ल्स हाई स्कुलमा भइरहेको यस कार्यक्रममा जिल्लाभरिका नर्सरीदेखि 12 श्रेणीसम्मका विद्यार्थीहरूलाई समावेश गरिएको छ। यसको उद्घाटन GTA सदस्य सञ्चबीर सुब्बाले गरे। शिक्षा अभियान यो सबैले सुनिरहेकै थिए। सर्वशिक्षा अभियान चाहिँ अहिले भएको छ समग्र शिक्षा अभियान। त्यो समग्र शिक्षा अभियानको आयोजनामा यो कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ पहिलोपल्ट साइन्स एक्जिबिसन कम बुक फेयर आयोजना भइरहेको छ। यहाँ GTA का एक्जिक्युटिभ डिरेक्टर मिसेस NL शेर्पा उहाँ अनि DI सेकेन्ड्री मिस्टर राजीव प्रमाणिकको संयुक्त निर्देशनमा यो आयोजना भइरहेको छ र कालेबुङका समस्त सरकारी प्राइमेरी स्कुल SSK MSK जुनियर हाई एवं हायर सेकेन्डरी स्कुल ले यसमा भाग लिन पाउनेछन्। अनि साइन्स एक्जिबिसनमा मात्र चाहिँ हामीले हाई एवं हायर सेकेन्डरी स्कुल्सहरू ल्याएका छौँ कालेबुङका, भने यता बुक एक्जिबिसन बुक फेयरमा चाहिँ हामी समस्त प्राइमेरीदेखि लिएका छौँ। अनि यसको लागि चाहिँ सरकारले राशि पनि अलिकति दिएको छ, जस्तै भने प्राइमेरीलाई अनि SSKलाई 3,000 rupees गरेर पर स्कुल, जुनियर हाई र MSKलाई 10,000 अनि हायर सेकेन्ड्रीलाई 15,000। यो राशिले चाहिँ उहाँहरू आएर बुक्सहरू किनेर गएर स्कुलमा लाइब्रेरीमा राखेर यो चाहिँ अब नानीहरूमा रिडिङ ह्याबिट्स इन्कल्केट गर्ने भन्ने चाहिँ उद्देश्य। हाम्रो समाजमा विशेष गरेर यो किताब पढ्ने किताब किन्ने यो हाम्रो कल्चरै छैन। मधेसमा गयो भने एउटा सानो ब्लकमा सानो सर्कलमा कति ठुलो बोई मेला भनेर भइरहेको हुन्छ। हाम्रो यहाँ त मेला भनेको मेला ग्राउन्ड रोटिपिङ के अरे हावा मिठाई त्यो प्याप्या बजाउने त्यो मात्रै हो। अन्त मलाई चाहिँ कस्तो लाग्यो भने थ्रु दिस प्रोग्राम स्कुल्सहरू मात्र नभएर इभन गार्जियन्स हामीले प्राइभेट स्कुल्सहरूलाई पनि इन्भिटेसन दिएका छौँ, प्राइभेट स्कुल्स गार्जियन्सहरू सबै मिलेर चाहिँ यस कार्यक्रमको आनन्द उठाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। अनि साइड बाई साइड यसले चाहिँ हाम्रो समाजमा पनि त्यो बुक रिडिङ बुक किन्ने कल्चर डेभलप होस् भन्ने चाहिँ मेरो
मेरो अर्गनाइजिङ तर्फ अर्गनाइजिङ कमिटीको तर्फबाट त हाम्रो चाहिँ यो चाहना अब यो पालि त फर्स्ट इयर भइरहेछ बिस्तारै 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 गरेर भविष्यमा यो एकदमै ग्रान्ड हिसाबले भएर प्रत्येक गार्जेनले पनि बुक फेयर गएको भन्ने टाइपको यो चाहिँ अब एउटा सपना त्यो सातवटा पब्लिकेसन्स हजुर सातजना पब्लिकेसन्स कलकत्ताबाट यो त गाइडलाइन्समै दिएको थियो सातजना पब्लिकेसनबाट यहाँ आउनुभएको छ हेरौँ भविष्यमा हामीले यो चेष्टा जुन चाहिँ यो यसपालि थियो लोकल पब्लिसर्सलाई लिने नेपाली बुक्सहरू बेच्ने लिने त्यो पनि हामी गर्ने प्रयास गर्दैछौँ पोखरी खण्डको प्लुङदुङ रियाङ बस्तीका किसानहरू किवीको खेतीलाई वैकल्पिक खेती बनाउन अग्रसर बनेका छन् पछिल्लो समय जङ्गली जनावरले किसानहरूको खेती नष्ट बनाउन थालेपछि उनीहरूले किवी खेतीको सुरुवात गरेका थिए जसले हाल फल दिन थालेपछि किसानहरूमा नयाँ जोस र उत्साह देखा पर्न थालेको छ लेबोङ स्पोर्ट्स कराटे एसोसिएसनले हिमालयन थिएटर वर्कसपको सहयोगमा आगामी 1 र 2 सेप्टेम्बरका दिन यहाँको सेन्ट रोबर्ट्स स्कुल परिसरमा कराटे प्रतियोगिता आयोजना गर्ने भएको छ यस 2 दिवसीय कराटे प्रतियोगितापछि यसै स्थानमा योग शिविरको पनि आयोजना गरिने भएको छ सबैलाई हाम्रो कराटे लेबोङ स्पोर्ट्स कराटे एसोसिएसनबाट नमस्ते म तपाईँहरूलाई सबै स्टुडेन्ट अनि छात्रहरूलाई यो सूचित गराउन चाहन्छु कि वर्ष सदा वर्ष चाहिँ हाम्रो यो इन्डिपेन्डेन्ट टुर्नामेन्ट सुदोकान इन्डिपेन्डेन्ट टुर्नामेन्ट हुने गर्छ अनि यो वर्षको टुर्नामेन्ट चाहिँ हाम्रो 1 र 2 सेन्ट रोबर्टमा हुन गइरहेको छ अनि यसमा टाइमको कस्तो पारेको छ भने तपाईँहरू प्रायः 12 बजीदेखि सुरु हुनेवाला छ हाम्रो शनिबार चाहिँ अनि जति पनि स्टुडेन्टहरूले खबर पाएको छैन भने 12 बजीभित्रमा त्यहाँ आइदिनु अनि जो जसले हाम्रो यो लेबोङ स्पोर्ट्स कार्ड रोड एसोसिएसनबाट जुन चाहिँ फर्महरू लगेको छ त्यो फर्महरू उनीहरूले यो शुक्रबार 3 बजीभित्रमा बुझाइसक्नुपर्छ अनि शनिबार चाहिँ कुनै फर्महरू लिने छैन शनिबार प्रायः खेल सुरु हुनेछ करिब 12 बजीदेखि उता हाम्रो खेल चालु गर्ने हामी निर्णय गरिसकेको छौँ अनि हामी अनि आइतबार चाहिँ हामी 12 बजीभित्र
तुर्ने कोसिस गरिरहेछ किनभने हामी यो वर्ष लेबुङ स्पोर्ट्स कराटे एसोसिएसन अनि हिमाली थिएटर दुई जोइन गरेर हामी यो प्रोग्राम गरेको कारणले गर्दा हामी 12 बजीसम्म जब प्राइज डिस्ट्रिब्युटर हामी तुर्नेछौँ कराटेको अनि 12 बजीदेखि उता हामीले योगाको एउटा हामी योगा हेल्थ टिप्स दिइरहेको छ हिमालय थिएटरद्वारा अनि त्यो योग अनि त्यो योग योगाको चाहिँ गुरुजी आउनुहुँदैछ सिक्किमबाट अनि जति पनि तपाईँहरू अब जति पनि यो अहिले मर्निङ वकको जति पनि अहिले हेल्थ केयर यहाँ दार्जिलिङमा निकै भइरहेको हामी देख्छौँ त्यसै कारणले गर्दाखेरि कुनै पनि हेल्थ केयर गर्दाखेरि अनि कुनै गेम्सहरू खेल्दाखेरि कुनै पनि जे पनि गर्दाखेरि अनि शिक्षकको एडभाइस लिनु जरुरी छ एक हप्ता भए तापनि एक महिना भए तापनि शिक्षकद्वारा कुनै शिक्षा लिएर खालि गर्नु सजिलो पर्छ पढेर मात्र होइन नक्सा हेरेर मात्र गर्नु सक्दैन जबसम्म हामी शिक्षकद्वारा एक हप्ता या एक महिना कुनै काम हामीले गरेनौँ भने त्यो हामीले जस्तै आफै आफै गर्नु असम्भव छ जुनै कुरा पनि जस्तो विशेष गरी यो खेलकुदहरू चाहिँ हामी शिक्षकद्वारा गुरुजी बिना हामी केही काम गर्नु सक्दैन यस कारणले हामीले तपाईँहरूलाई पनि सूचित गर्दछौँ हामी योगाको हेल्थ टिप्स दिइरहेको छौँ त्यसमा तपाईँहरू 12 बजीदेखि उता आइदिनुहोस् आइदिनु सक्नुहुन्छ भने आउनुहोस् भने तपाईँहरू सबैलाई वेलकम छ फ्री अफ कस्ट